कंपैरेटिव पढ़ना सक्यो भने के हुन्छ त हामीलाई याद हुन्छ परीक्षा में यसैगरी झुकाइदिने हो पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्था कुन चाहिँ हो भन्ने यहाँहरुलाई लाग्न सक्छ ल त्यसैले मैले कम्पेयर गर्दिएको छु पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्थालाई कंपैरेटिव यसरी चार्ट बनाइदिएको छु साथीहरु ओके ल अझै हेप्पी बर्थडे भनिरहनु भएको छ साथीहरु सम्पूर्ण कृति हार्दिक आभारी छु धन्यवाद सबै साथीहरुलाई है ओके ल साथीहरुले ठुलठुला ठुलठुला केक पठाइरहनु भएको छ है ल देखिएन भने साथीहरुले त्यहाँ रामचन्द्र खड्का देखे मलाई त देखिरहनु भएको छ नि त्यहाँ गएर दुई चोटी थिच्नुस् है दुई चोटी क्लिक गर्नुस् ओके ल पूर्व बाल्य अवस्था हिजै हामीले भनेको थियौ नि पूर्व बाल्य अवस्था भनेको यो आमा बाबु के भन्छन् त दुखे छ भन्छन् भनेर समझाए थियौ हामीले हो कि न भन्नुहोस् त दुखे छ भनेर समझाए थियौ दुखे छ भनेको के को उमेर त खेलौनाको उमेर यहाँ हेर्नुहोस् फेरि यहाँनिर र यहाँनिर झुकिने कुरो कहाँनिर छ भने यहाँ खेलौनाको उमेर अनि यहाँनिर खेलको उमेर तपाईँलाई देख्नु भएको छैन साथीहरूले हेरौँ है स्क्रीन अलिक सानो होला यहाँ खेलको उमेर हेर्नुहोस् है खेलको उमेर खेलौनाको उमेर यहाँ चाहिँ आमा बाबुले भने उत्तर बाल्य अवस्थामा चाहिँ त्यो मनोवैज्ञानिकहरू भन्छन् किन होला उत्तर बाल्य अवस्थामा चाहिँ मनोवैज्ञानिकहरू खेलको उमेर भन्छन् यहाँ चाहिँ आमा बाबुले खेलौनाको उमेर भन्छन् यहाँ धेरै साथीहरू झुकिने यहाँनिर हो साथीहरू है यहाँ हेर्नुहोस् खेलौनाको उमेर आमा बाबुले भनेको पूर्व बाल्य अवस्थालाई खेलौनाको उमेर हो खेलौना उमेर हो भनेर भनेका छन् यहाँनिर चाहिँ हेर्नुहोस् उत्तर बाल्य अवस्थामा चाहिँ खेलको उमेरमा गएर कसले भनेको त भन्दा मनोवैज्ञानिकले भनेको कसरी पनि प्रश्न सोधिरहेको हुन्छ भने हामीलाई मनोवैज्ञानिकका अनुसार उत्तर बाल्य अवस्था भन्नाले कुन उमेर हो अनि विद्यालय उमेर समस्यापूर्ण उमेर वा फोहोरी उमेर अनि खेल उमेर भन्यो भने चाहिँ यो मनोवैज्ञानिकले खेल उमेर भनेको छ आम बाबुले खेल उमेर भनेका छैनन् किन होला तपाईँलाई थाहा लेख्नुस् त किन त्यसो भन्यो होला कति वर्ष हुनुभयो भन्नु साथीहरूले तिस वर्ष भयो है साथीहरू ल ओके खेलको उमेर किन भन्यो होला यहाँनिर मनोवैज्ञानिकहरू खेलको उमेर भन्छन् आमा बाबु खेलौनाको उमेर भन्छन् यसलाई कसरी सम्झिने भने पूर्व बाल्य अवस्था खेलौना किनिदिने भने आमा बाबुले हो है किन त खेलौना किनिदिन कसले पर्छ मनोवैज्ञानिकहरू खेलौना किनिदिन्छन् त उत्तर बाल्य अवस्थामा किन्दिनन् पूर्व बाल्य अवस्थामा खेलौना किनिदिने काम खेलौना चाचा भन्छ नि हामी है चाचा चाचा भने थाहा छ अब बच्चाहरू दुई वर्षदेखि छ वर्षसम्मको अवधि हामी यो पूर्व बाल्य अवस्था हो उत्तर बाल्य अवस्था भनेको छ वर्षदेखि दस बाह्र वर्षसम्मको अवधि उत्तर बाल्य अवस्था हो होइन दुई वर्षदेखि छ वर्षको बच्चालाई खेलौना कसले किनिदिन्छ आमा बाबुले त्यसरी सम्झिने खेलौना कसले किनिदिने आमा बाबुले त्यही भएर खेलौनाको उमेर चाहिँ आमा बाबुले भनेको है एकदम समस्यामा पर्ने जिद्दी गर्ने त्यही भएर समस्याको उमेर छ अब यहाँ चाहिँ खेलको उमेर किन भनेको भन्दा उनीहरू मनोवैज्ञानिक रूपमा खेलका लागि तयार भएका हुन्छन् साथी सङ्गतिसँग समूहमा खेल खेल्नलाई जाने अझै यसलाई चाहिँ सम्झनालाई हामीले कसरी सम्झन्छौँ भने यहाँ त्यो तरिका अहिले सिकाउँछु साथीहरूलाई सूत्र छ यहाँ है यसका सन्दर्भमा हिजो कुराकानी गरेका थियौँ हामीले पूर्व बाल्य अवस्था भनेको सार्नु होला है टेबल बनाउनु होला कम्पेयर गरेर पढिएन भने डुबिन्छ साथीहरू छुट्टै छुट्टै पढियो भने के हुन्छ भने यो पनि पढाए जस्तो लाग्छ अर्को पनि पढाए जस्तो लाग्छ अनि बिर्सिन्छ समस्याको उमेर खेलौनाको उमेर शिक्षाविद के भन्छन् पूर्व बाल्य अवस्था पूर्व विद्यालय दाई दिदीहरूसँग विद्यालय जाने है दाई दिदीसँग पछि लाएर विद्यालय जाने दाई दिदीसँगै बस्न चाहने र अहिले चार वर्ष उमेर पुरा गरेका बालबालिकालाई एक वर्षको प्रारम्भिक बाल शिक्षा पनि शिक्षा ऐनमा त्यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूपमा समावेश भइसकेको भएर यसलाई पूर्व विद्यालय उमेर भनेर पूर्व बाल्य अवस्थालाई हामी चिन्छौँ यसमा त क्लियर हुनुहुन्छ अब मनोवैज्ञानिक
पूर्व बाल्यवस्था के भाई पूर्व बाल समूह उमेर समूह में सवेश भई न सकते अपने संगी साथी संगी संग घुलमिल दुई वर्ष देखि छ वर्ष सम्म को बाल बालिकालाई तपाईले साथी संग लड़े राखिदिनु भयो भने जुदामारी गर्छन् उनीहरु किन भन्दाखेरि त्यो खेलौनालाई चलाउन भाँच्न चाहन्छन् के भुत्ल्याउन चाहन्छन् चुन्न चाहन्छन् तर साथीलाई चाहिँ कपाल भुत्लाइदियो भने त साथीले मन पराउँदैन पूर्व बाल्य अवस्थाका बालबालिका अर्कालाई चलाउने है कुट्ने गर्छन् नि त्यसैले यिनीहरू बाल समूह मन पराउँदैनन् बाल समूह भनेको यहाँ हेर्नुस् बाल समूह उमेर अथवा ग्याङ एज भनिन्छ ग्याङ एज भनेको उत्तर बाल्य अवस्था हो तर पूर्व बाल समूह तयार चाहिँ भएका हुन्छन् तर रुचाउँदैनन् क्या लडेर सँगै राखिदियो भने झगडा गर्छन् है ल हेर्नुहोस् है त्यति हेर्नु त एकचोटि सार्नु होला नभए है समस्याको उमेर खेलौनाको उमेर पूर्व विद्यालय उमेर यो पूर्व बाल समूह उमेर अनि मैले के भनेको थिएँ भने जिज्ञासु जे कुरो देखे पनि सोधिहाल्ने के कहाँ कसो हो कसरी आयो किन सो सोधेको सोधे गर्ने है नाम सोध्ने मेरो नाम के हो किन यो नाम राखेको यस्ता यस्ता जे देख्यो त्यसको बारेमा किन कहाँ त्यो सोधेको सोधे गर्ने त्यही भएर हामी के भन्छौँ जिज्ञासु उमेर वा प्रश्न धेरै गर्ने उमेर अर्को नक्कल गर्ने उमेर छ साथी है नक्कल गर्ने उमेर दाई दिदीले एउटा कुरो बोल्यो भने त्यही बोलिहाल्ने है अनि हामी हाँस्ने हो कि न भन्नु त अरूले जे कुरो गर्यो त्यही कुरो त्यो भर्खर बोली फुटेको हुन्छ दुई वर्ष पछाडि बच्चा बोल्नु थालेको हुन्छ अनि उसले धेरै बोलेको बोले बोलेको बोले गर्छ प्रश्न सोधेको सोधै गर्ने र अर्काले जे बोल्यो त्यही नक्कल गर्ने त्यही भएर हामी के भन्छौँ नक्कल गर्ने उमेर नक्कल गर्ने उमेर भनेर त्यो अवस्थालाई चिन्छौँ त्यो अवस्थालाई चिन्छौँ है यो पूर्व बाल्य अवस्थाको विशेषताहरू भयो मैले कम्पेरिटिभ यो कम्पेयर गरिदिएको किनभने कम्पेयर गरेर पढिएन भने डुबिन्छ साथीहरू है कम्पेयर गरेर पढिएन भने के हुन्छ बिग्रिन्छ यहाँ समस्यापूर्ण उमेर त छँदैछ यिनीहरू चाहिँ आफ्नो सुरमा हिँड्ने समूह बनाएर ग्याङ बनाएर आफ्नो तरिकाले हिँड्ने अनि फोरी जता आफ्नो लुगाहरू जताततै फाल्ने है आफ्ना लुगाहरू जताततै फाल्ने फोहोर गर्ने लापरवाही गर्ने भत्ता भत्ता खालको हुन्छ नि यिनीहरू त्यसैले यसलाई हामी समस्यापूर्ण उमेर फोहोरी लापरवाही उमेर झगडालु उमेर भनेर आमा बाबु भन्छन् आमा बाबु है साथीहरूसँग चल्ने त्यस्ता कुराहरू छन् अब शिक्षाविद यतापट्टि चाहिँ शिक्षाविदले भनेको यो पूर्व विद्यालय भनेर यहाँ चाहिँ शिक्षकले भनेको कुरो बुझ्नुपर्छ यतापट्टि चाहिँ शिक्षाविदले पूर्व बाल्य अवस्थामा चाहिँ शिक्षाविदले भनेको कुरो यो भने उत्तर बाल्य अवस्थामा चाहिँ यो शिक्षकले भनेको विद्यालय जान्छन् नि त उनीहरू हेर्नु यो छ वर्ष एक कक्षामा पढ्ने बेला पाँच वर्ष भइसकेको हुन्छ बालबालिका अब विद्यालयको उमेर यहाँनिर एउटा धेरै सोध्ने प्रश्न हो यो नाजुक उमेर नाजुक उमेर भनेर किन शिक्षाविद अथवा शिक्षकले नै भने होला तपाईँहरूलाई लाग्न सक्छ यो नाजुक वा शोचनीय उमेर भनेर मनोवैज्ञानिकमा राख्नुपर्ने होला किन चाहिँ शिक्षकले नै नाजुक उमेर भनेर भन्छन् यो नाजुक वा क्रिटिकल उमेर यसलाई सम्झनलाई टिएससी भनेर सम्झनुपर्छ यहाँ टी भनेको टिचरले भनेको यास भनेको स्कुल एज हो सी भनेको क्रिटिकल एज हो कि टिएससी भनेको यो है टिचरले उत्तर बाल्य अवस्थालाई स्कुल विद्यालयको उमेर र क्रिटिकल उमेर भनेर भन्छन् टिएससी शिक्षकको सम्पर्कमा हुने हुनाले भन्नु साथीले होइन यो शिक्षकसँग गइसकेको हुन्छ विद्यालय गइसकेको हुन्छ त्यही भएर यहाँ शिक्षकले भनेको यहाँ चाहिँ शिक्षाविदहरूले भने यहाँ विद्यालय उमेर नाजुक किन भनेको त भन्दा नाजुक किन भनेको भने उनीहरू विद्यालय जान्छन् विद्यालयमा बालबालिकाले राम्रोसँग सिक्न सकेन भने तिनीहरूको भविष्य नै के भएको हुन्छ नाजुक भएको के अरे अप्ठ्यारोमा पर्न सक्छ यो क्रिटिकल खालको उमेर हो नाजुक उमेर भनेको यति बेला जस्तो बालबालिकाले सिक्यो राम्रो वातावरणमा सिक्न पायो भने राम्रो सिक्छ है अब हुने बिरुवाको चिल्लो पात भन्ने गरिन्छ नि त्यही हो हुने बिरुवाको चिल्लो पात भन्ने गरिन्छ त्यसैले यो राम्रोसँग उसले सिक्न सकेन विद्यालयमा सिकाइ उपलब्धि हासिल गर्न सकेन भने उसको
हरेक कुरामा के हुन्छ प्रभाव हुन्छ त्यसैले प्रभाव पार्छ त्यसैले यसलाई के हुन्छ नाजुक उमेर त्यही भएर सोच्नु पर्ने शिक्षकले सोच्नु पर्ने विषय यहाँनिर हो नि त छ वर्षदेखि दस बाह्रसम्म उसले राम्रोसँग पढ्न सकेन भने पछि समय उसको भविष्य बिग्रे हुन्छ एक कक्षामा दुई कक्षामा फर्स्ट हुँदै गएको विद्यार्थी पछि धेरै पछाडि परेको छैन तर अहिले पहिले नै बिग्रियो पढाइ भने चाहिँ पछिसम्म अप्ठ्यारो पर्छ त्यसैले यसलाई के हुन्छ नाजुक उमेर भनेर भनेको छ साथीहरूको पनि यहाँ क्वेसन हेरौँ लास्टको के हो सर चेक हो ओके ओन्ली 30 भन्नुभएको छ पत्यार लाग्ने साथीहरूलाई ओके अलिकति तल छेकिएको भयो साथीहरू हेर्नु त अब देखिन्छ है तल छेकिएको भयो अब हेर्नु त मनोवैज्ञानिकले पूर्व बाल समूह उमेर भनेको पूर्व बाल समूह उमेर भनेको पूर्व बाल समूह उमेर भनेको है जिज्ञासु वा प्रश्न गर्ने उमेर भनेको र नक्कल गर्ने अर्काले जे बोल्यो त्यही बोलिहाल्ने अब माथिको किन सार्नु परेर माथि त सारिसक्नु पर्ने पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्था त छ नि माथि है नक्कल गर्ने अर्काले जे बोल्यो त्यही भन्ने त्यो उमेर भनेको दुई वर्षदेखि छ वर्षसम्म त्योभन्दा पछाडि त उनीहरू लाज मान्छन् उनीहरू भन्दैनन् त्यसरी है यो उमेरमा वृद्धि चाहिँ विकास चाहिँ तीव्र हुने र वृद्धि चाहिँ कम हुने उमेर भनेर भनिन्छ कम वृद्धि तीव्र विकासको उमेर यतापट्टि त साथीहरूले जानिहाल्नुहुन्छ उत्तर बाल्ने अवस्था समस्यापूर्ण उमेर यो कण्ठ गर्नुपर्ने विषय छैन यहाँ पिएससी भनेर सम्झाउनुलाई शिक्षकले टिचरले के भन्छन् स्कुल एज र क्रिटिकल एज भन्छन् पिएससी भन्छन् यसलाई सम्झाउनलाई कसरी सम्झाउनुहुन्छ मनोवैज्ञानिकहरू उत्तर बाल्य अवस्थालाई के भन्छन् भन्दा समूहको उमेर समूह दौतरीहरू बनाउने अनि भलिबल फुटबल खेल्ने होइन खेल सुरुवात हुन्छ यतापट्टि खेलौना यतापट्टि खेल कहाँ त मनोवैज्ञानिकमा यहाँ खेलौना कहाँ त आमा बाबुमा किनभने आमा बाबुले खेलौना किनिदिने है आमा बाबुले खेलौना किनिदिने मनोवैज्ञानिकहरूले के गर्नुपर्ने त्यो चाहिँ खेलको उमेर है अब यसलाई सम्झनालाई कसरी सम्झने भन्ने समूहमा सिर्जनासँग खेल खेल्ने है मनोवैज्ञानिकहरू उत्तर बाल्य अवस्थामा समूहमा सिर्जनासँग खेल खेल्ने है कोसँग खेल खेल्ने सिर्जनासँग खेल खेल्ने भनेर सम्झने सम्झनालाई यसरी सम्झने समूहमा सिर्जनासँग खेल खेल्ने भनेर सम्झने खेलको उमेर सिर्जनात्मक उमेर धेरै सोधिरहने प्रश्न हो यो सिर्जनात्मक उमेर समूह उमेर र खेल उमेर खेल उमेर सुखी है लुगा के अरे विद्यालय गयो लुगा के अरे आए पछाडि फुकालेर छोडिदिने भत्ता खालको है सुखी उमेर धेरै काममा नलाउने अब छोरा छोरी पढ्न गएका छन् पढाइ हेर्न पर्छ उनीहरूको भन्ने सुखी उमेर यो हो सुखी उमेर सादृश्यता भन्छन् है यो एकरूपताको उमेर भनेर थाहा छ साथीहरूलाई एकरूपताको भनेर थाहा छ साथीहरूको च्याट पनि हेर्नु पऱ्यो है के भन्दै हुनुहुन्छ मोटो हुनुहुन्छ त्यसैले भन्नुभएको छ ठिक हो ल एकरूपता भनेर थाहा छ एकरूपता भनेको के उत्तर बाल्य अवस्थामा एकरूपताको उमेर छ के भन्ने होला एकरूपता भनेको है केटा र केटीमा के हुने के भन्नुहुन्छ है यो चाहिँ पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्थाको तपाईँहरूले पढ्दाखेरि कसरी पढ्नु पर्थ्यो कम्पेरेटिभली पढ्नु पर्यो है कम्पेरेटिभली पढ्नु पर्यो है त समानता हुने भएर होइन धेरै फरक नपर्ने है साथी दौतरीहरू केटा भए पनि केटी भए पनि साथी बनाउने होइन ल ओके ल हेर्नुहोस् त यो चाहिँ हामी उत्तर बाल्य अवस्था र पूर्व बाल्य अवस्थालाई यसरी कम्पेयर गर्छौँ यसमा केही समस्या छ साथीहरू भन्नु
यसमा कुनै समस्या छ भने अनि छलफल गरौँ, नत्र हामी पूर्व बाल्य अवस्थाको विकास के हुन्छ अनि उत्तर बाल्य अवस्थाको विकास के हुन्छ त्यसका सन्दर्भमा छलफल गर्छौँ। है कुनै समस्या छैन। यहाँ खेलौनाको उमेर यता सम्झिने, पूर्व भनेपछि पूर्व बाल्य अवस्था, पूर्व नै विद्यालय, पूर्व बाल समूह, पूर्व दुईटा छ, एउटा पूर्व बाल समूह एउटा पूर्व विद्यालय। प्रश्न गर्ने नक्कल गर्ने है यति कुरो धेरै अब यहाँ गरिरहनु पर्दैन। यतापट्टि सम्झने भनेको मुख्य कुन चाहिँ हो भने यो नाजुक क्रिटिकल अवस्था चाहिँ तपाईँहरू झुकिन सक्नु होला। क्रिटिकल यो शिक्षकहरूले क्रिटिकल एज भन्छन् किनभने यो अवस्थामा पढाइ बिग्रियो भने बच्चाको भविष्य नै बिग्रिने, त्यसले यसलाई के भन्छ नाजुक उमेर क्रिटिकल एज भनेर भन्छ। सोच्नुपर्ने अवस्था हो है बच्चाको पढाइ सोच्नुपर्ने। नौ दसमा पुगे पछाडि अभिभावकले धेरै सोच्नु परेन है, त्यसैले यसलाई हामी सोचनीय उमेर नाजुक उमेर भनेर भन्छौँ। समूहको उमेर, सृजनात्मक उमेर, खेल उमेर, यसलाई यति कुराकानी छ। अलिक कमर्स पढाए साथीहरूलाई अलिकति समस्या होला कि नभए छैन है, एजुकेसन पढाए साथीहरूले त 11-12 नै पढ्नु भएको हो। अब हामी अगाडि जाउँ। एकरूपताको उमेर, केटा र केटीमा खासै फरक नहुने है, के नहुने केटा र केटीमा खासै फरक नहुने है, ल त्यो उमेरलाई हामी के भन्छौँ एकरूपताको उमेर, सादृश्यताको उमेर, सबै उस्तै उस्तै देखिने भनेर भन्छौँ है। ल मेटौँ मेटौँ साथीहरू, ओके है त। पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्थाको बारेमा यो हो कुराकानी। उत्तर बाल्य अवस्थामा चाहिँ अलिक धेरै पढ्नुपर्छ होइन, हामीले जुन आधारभूत तहमा अध्ययन गर्ने साथीहरूले आधारभूत तहको जसले निम्न माध्यमिक र प्राथमिक तहको तयारी गर्दै हुनुहुन्छ उहाँहरूले सृजनात्मक के अरे यो उत्तर बाल्य अवस्थाको बारेमा धेरै पढ्नुपर्छ किनभने उत्तर बाल्य अवस्थामै केही बालबालिकालाई पढाउनु पर्छ नि त भोलि गएर होइन, त्यसैले उत्तर बाल्य अवस्थाको बारेमा धेरै पढ्नुपर्छ। अनि माध्यमिक तह जसले तयारी गर्दै हुनुहुन्छ माध्यमिक तहको है 9-12 शिक्षक बन्ने सोचमा हुनुहुन्छ भने यहाँहरूले किशोरावस्थाको बारेमा धेरै अध्ययन गर्नुपर्छ है, किशोरावस्थाको बारेमा धेरै अध्ययन गर्नुपर्छ। ल साथीहरूको यहाँ केही समस्या छ कि म हेर्छु ल ओके, अब हामी अगाडि बढौँ। ल पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्थाको विकासात्मक कार्यहरू है, पूर्व बाल्य अवस्था र विकासात्मक कार्यहरू र उत्तर बाल्य अवस्थाको सँगसँगै पढ्नुपर्छ। तै पनि हामी पहिला कसको पढौँ, पूर्व बाल्य अवस्थाको बारेमा पढौँ। पूर्व बाल्य अवस्था कति वर्षदेखि कति वर्षसम्म, 6 वर्षसम्म, 2 वर्षदेखि 6 वर्षसम्मको अवधि र पूर्व बाल्य अवस्था भन्छन्। यसको विकासात्मक कार्यहरू है हामीले पढ्न खोजेको के भन्दाखेरि विकासात्मक कार्यहरू, पूर्व बाल्य अवस्थाको विकासात्मक कार्यहरू पढ्न खोजेको, के विकास हुन्छ त, खान सक्छ कि सक्दैन, हिँड्न सक्छ कि सक्दैन, तलकामध्ये कुन चाहिँ हो, सही कुन चाहिँ हो भन्ने प्रश्नहरू आउँछन् क्या यसबाट। तपाईँलाई भाषासँग सम्बन्धित कन्ठ गर्न पर्दैन, तैपनि तपाईँहरूले लजिकल्ली चाहिँ बुझ्नुपर्छ पूर्व बाल्य अवस्थामा विकासात्मक कार्यहरू के हुन्छन्। यो कहिले कहिलेदेखि कहिलेसम्म, 2 वर्षदेखि 6 वर्षसम्मको अवधि, यो चाहिँ मानसपटलमा राखिरहनु पऱ्यो क्या है, तपाईँले सम्झिरहनु पऱ्यो कति वर्षदेखि कति वर्षसम्म हो यो भन्दा 2 वर्षदेखि 6 वर्षसम्म भनेर चाहिँ सम्झिरहनु पऱ्यो। यो सम्झेन भने हुँदैन, अनि आफ्नो बालबच्चा छर छिमेकका बालबच्चा सम्झिने हो क्या हामीले है। अब 2 वर्षदेखि बालबालिका के गर्न सक्छ, हिँड्न सक्छ, हिँड्न सक्छ, कुराकानी गर्न सक्छ होइन, अब दिसा पिसाब चाहिँ उसले बेडमै गर्थ्यो अथवा राति सुतेको बेला नियन्त्रण हुन्थेन भने त्यो नियन्त्रणमा आउँछ 6 वर्षसम्म। बिस्तारै यौन भूमिकामा उसले काम गर्छ, जस्तो चाहिँ शैशव अवस्थामा पनि छोरा र छोरी, यो चाहिँ छोरा र छोरी नछुटे पनि उसले चाहिँ आफूले नजाने पनि केही भिन्नता छुट्याउँथ्यो नि होइन,
त्यसैगरी पूर्व बाल्य अवस्थामा पनि 2 वर्षदेखि 6 वर्षसम्म बिस्तारै के गर्छ त उसले लैङ्गिक भिन्नताहरू बुझ्दै जान्छ, अनि पढ्न लेख्न चित्र चित्र कोर्न यताउता छुट्याउन सक्छ, होइन बिस्तारै चेतनाको विकास बिस्तारै भएको हुन्छ। यो चाहिँ ठ्याक्कै याद गर्ने भनेको ह्याबिग्रस्ट, ह्याबिग्रस्ट भन्ने चाहिँ हाम्रो शिक्षाविद मनोवैज्ञानिकका अनुसार ठ्याक्कै याद गर्नुपर्छ। कसका अनुसार त विकासात्मक कार्यहरू ह्याबिग्रस्टका अनुसार है, ह्याबिग्रस्टका अनुसार है, यिनका अनुसार, यिनका अनुसार हामीले याद गर्ने हो है, यिनका अनुसार याद गर्ने हो। यिनले के भनेका छन् त भन्दा ठोस खानेकुरा खान सक्नु, बच्चाले ठोस खानेकुरा मकै भटमासदेखि लिएर हरेक कुरा के गर्न सक्छ खान सक्छ पूर्वबाल्य अवस्थामा, ठोस खानेकुरा खान सक्नु। कन्टेक्ट गर्नु पर्दैन, यस्तो छिमेकीका बच्चा सम्झिनु के गरिरहेको छ उनीहरूको बच्चाहरू, आफ्नो बच्चा छन् भने आफ्नै बच्चा सम्झिनु, त्यतिखेर हिँड्न सक्छन् उनीहरू, हिँडुल गर्न सक्छन्, हिँड्न। यो कसले भनेको, मैले भने होइन साथीहरू, यो ह्याबिग्रस्टले भनेको, हिँड्न सक्नु होइन। अब उनीहरूले यदि 6 वर्षसम्मका बालबालिकाहरू यो बिस्तारै रूपमा जुन उत्सर्जन क्रिया हुन्छ नि दिशा पिसाब, दिशा पिसाबमा नियन्त्रण कायम गर्छन् उनीहरूले है, भनेको समयमा ओछ्यानमै अथवा बेडमै गर्ने होइन कि, उनीहरूले बिस्तारै नियन्त्रण गर्न सक्छन् है उत्सर्जन कार्यमा। उत्सर्जन भन्नु भने बुझ्नुहुन्छ, दिशा पिसाब है, उत्सर्जन कार्यमा बिस्तारै के गर्ने नियन्त्रण गर्ने, यो ह्याबिग्रस्टका अनुसार विकासात्मक कार्यहरू सबैको हामी ह्याबिग्रस्टका अनुसार पढ्ने अथवा हामी हर्लकको अनुसार पढ्ने। उनीहरू पढ्न लेख्न एकदम इच्छुक हुन्छन्, हेर्नुहोस् है, यति बेला हाम्रो कलम कापी पायो भने, कलम पायो भने, मार्कर पायो भने भित्तामै लेखिदिन्छन्, त्यस्तो पढ्न लेख्न उनीहरू तयार हुन्छन्। जब विद्यालय जान्छन् अनि मात्रै उनीहरूलाई चाहिँ ओहो टिचरले त पिट्निरहेछन् अथवा होमवर्क हुनिरहेछ अथवा क्लासवर्क हुनिरहेछ के रहेछ झन्झट रहेछ भनेपछि अनि पल्ल विद्यालय जान नमान्ने हो। पहिला त एकदम इच्छुक हुन्छन् उनीहरू पढ्न लेख्न तयार हुने, तर विद्यालय जानलाई हामी पठाउँदैनौँ 5 वर्ष नभइकन होइन, 4 वर्ष उमेर पुरा गरे पछाडि हामी उसमा पठाउँछौँ प्रारम्भिक बाल शिक्षामा। पढ्न लेख्न तयार हुने, पढ्न लेख्न तयार हुने, बाबा मम्मीको कपी छ भने चलाइहाल्ने है, पढ्न लेख्न के हुने तयार हुने, तयार हुने। यो ह्याबिग्रस्टले भनेकै साथीहरू, हामीले भने होइन, ह्याबिग्रस्टले भनेको साँचो र गलत छुट्याउने, सबै त के छुट्याउँथे होइन, साँचो र गलत पनि बिस्तारै छुट्याउने, यो विकासात्मक कार्यहरू यिनीहरू हुन्छ। यो कसले भनेको त ह्याबिग्रस्टले भनेको, उनीहरूले अध्ययन गरेर लामो समयसम्म अध्ययन गरेर यो पत्ता लगाएको हुन्, विभिन्न चेतनाको विकास हुने, चेतनाको बिस्तारै विकास हुने, लैङ्गिक भूमिका छुट्याउने है, चेतनाको विकास कस्तो हो भने लैङ्गिक भूमिका भनेर बुझ्नुहुन्छ, छोरो हो भने बाको ढाका टोपी लगाएर हिँड्ने है, छोरी हो भने आमाको साडी लिपस्टिक चट्ट लगाएर हिँडिहाल्ने, पाउडर धस्ने, छोरोले पाउडर धसेर हिँड्दैन हेर, छोरी भयो भने पाउडर धस्ने, क्रिम धस्ने, मम्मीको क्रिम सिरिम चट्ट लाउने, राम्री बन्ने, अनि ल हेर्नुहोस् भने देखाउने हो, त्यो उमेर भने पूर्व बाल्य अवस्था हो। उत्तर बाल्य अवस्थामा त्यसो गर्दैनन्, उनीहरू लजाउँछन् धेरै है, पूर्व बाल्य अवस्थामा 6 वर्षसम्म धेरै कुरो थाहा हुँदैन, आमाको चाहिँ लिपस्टिक पाउडर सबै घसेर चटक्क परेर है सारी सारी लाएर बस्ने, छोरी हो भने, छोरो भने बाटो ढाका टोपी सोपी लाउने हिँड्ने है, त्यसो गर्ने चाहिँ पूर्व बाल्य अवस्थामा हो। चेतनाको विकास हुने, लैङ्गिक भिन्नता बिस्तारै बुझ्दै जान्ने, म छोरी हुँ अथवा म मेरो मैले आमाको भान्साको चाहिँ कुराहरू गर्नुपर्छ, लुगा धुन लागेको छ भने म धुन्छु भने जहाँ गइहाल्ने, अनि बा आमाहरू उत्तर बाल्य अवस्थामा पुगेपछि के भन्छन्, किशोर अवस्थामा पुगेपछि के भन्छन् भन्दाखेरि अस्ति न अथवा पूर्वबाल्य अवस्थामा के भन्छन्, भोलि पर्सि सक्ने भएपछि गर्दिनँ होला, अहिले कहाँ आएको यहाँ जा उतातिर भनेर हामी गाली गर्छौँ उनीहरू, किनभने तम्सिने जे काम गर्न पनि तम्सिने मै गर्छु भन्ने, लुगा धुन लाग्यो मम्मीले छोरी गएर च्यापोसँग पनि मै धुन्छु भन्ने, एउटा लुगा दिएपछि मात्रै चुप लाग्ने हो, त्यस्तो अवधि भनेको पूर्वबाल्य अवस्था हो। त्यसैले हामीले के भन्छौँ भने लैङ्गिक भिन्नता बिस्तारै बुझ्दै जाने,
बुझ्दै जाने, लैङ्गिक भिन्नता बिस्तारै बुझ्दै जाने, ठोस खानेकुरा खान सक्ने, हिँड्न जान्ने, हिँडुल गर्न है। अब बल्ल चाहिँ 2 वर्ष पछाडि अब मजाले हिँड्न कुद्न दौडिन सके हुन्छ, जताततै हिँड्ने, कहाँ कहाँ एकछिनमा नभेटाइने, कता पुग्याओ पुग्याओ है, कुराकानी गर्न मन लाग्यो भने अर्काको कुराकानी, सबै सम्पूर्ण घरमा कोही पाहुना आयो भने बोलेर साध्यै छैन, प्रश्न गरेको गरे है, अर्काले जे भन्यो त्यही नक्कल गरेको गरे, त्यस्तो उमेर भनेर हामी यसलाई के भन्छौँ भन्छौँ है। साथीहरूको कुनै जिज्ञासा छ यसमा? साथीहरूको कुनै जिज्ञासा छ त यसमा? ल भन्नुहोस् त, यसो कुनै जिज्ञासा छ साथीहरू? 2 वर्षदेखि 6 वर्षसम्म बालबालिकाहरू क्वेसन कस्तो आउला सर भन्नुभयो, ओके क्वेसन त म देखाइहाल्छु साथीहरू होइन, हाम्रो नियमित क्वेसन एन्सर सेसनमा पनि त्यस्ता प्रश्नहरू आइरहेका छन् है, नियमित क्वेसन एन्सर सेसनमा पनि त्यस्ता प्रश्नहरू आइरहेका छन्, म लास्टमा देखाउँला है। एक्जाम्पलै कडा कडा छ भन्नुभएको छ, ओके ल यो बुझिन्छ साथीहरू, त्यस्तो धेरै गाह्रो छैन, पूर्व बाल्य अवस्थामा के गर्न सक्छ यसो आफ्नो इमेजिन गरे पनि हुन्छ है, इमेजिन गरे पनि हुन्छ। अब यो भाषिक विकास सामाजिक विकासतिर हामी जान्छौँ, भाषिक विकास सामाजिक यो विकासात्मक कार्यहरू हुन् है, विकासात्मक कार्यहरू हुन्। अब हाम्रो विभिन्न विकासात्मक पक्षहरू होइन, यिनीहरूको चाहिँ हाइट कति हुन्छ, वेट कति हुन्छ, शरीरको अनुपात कस्तो हुन्छ, बनोट कस्तो हुन्छ, हो त्यसका सन्दर्भमा हामी छलफल, कति पाउन्ड पाउन्डमा हिसाब गरेका छन् विभिन्न मनोवैज्ञानिकहरूले, उचाइ कति बढ्छ है, औसत उचाइ कति बढ्छ, ओजन कति हुन्छ, हो यसका सन्दर्भमा हामी अब कुराकानी गर्छौँ, ठिक छ साथीहरू है, यसका बारेमा कुराकानी गर्छौँ। मेडम यो कसले भनेको, हेभी गस्टले भनेको, पूर्वबाल्य अवस्थाका विकासात्मक पक्षहरू तपसिल बमोजिम छन् भनेर हेभी ग्रसले भनेको, कसले भनेको, हेभी गस्ट भन्ने उत्तर बाल्य अवस्थाको पनि त्यही पढ्छौँ। हामीलाई क्वेसन कसरी आउँछ भने, पूर्वबाल्य अवस्थाको विकासात्मक कार्यहरू होइन, विकासात्मक कार्यहरू तलका मध्ये कुन सही छ अथवा कुन चाहिँ होइन भनेर आउँछ, अनि यी कुराहरू अप्सन राखेका हुन्छन्, अनि उत्तर बाल्य अवस्थाको चाहिँ केही कुराहरू राखेका हुन्छन् है। साथी दौतरी बनाउने भनेर भने छैन नि, साथी दौतरी बनाउने भन्यो भने त्यो उत्तर बाल्य अवस्थातिर जान्छ है, साथीभाइ साथीहरू बनाउने, खेल खेल्ने भने छैन, हो यस्ता यस्ता कुराहरू विचार गर्नुपर्छ है, उत्तर बाल्य अवस्थामा अहिले ती कुराहरू आउँछ, साथीहरू बनाउने, खेल खेल्ने कुराहरू उत्तर बाल्य अवस्थामा आउँछ है, उत्तर बाल्य अवस्थामा आउँछ, साथीहरूसँग भन्ने कुरो आएछ त छैन, सामाजिक मूल्य मान्यता नैतिकताको विकास भनेको छ त छैन है, आफू स्वतन्त्र भएर हिँड्न पाउँछन् पाउँदैनन्, खेलका सिपहरू सिक्छन् सिक्दैनन् है, हिसाब पढाइ लेखाइ हिसाब यहाँ त पढ्न र लेख्न मात्रै तयार हुने भनेछ, गर्न सक्ने पुरै भनेछ त छैन, पढाइ लेखाइ हिसाब सम्बन्धी आधारभूत सिपको विकास भन्यो भने त्यो हुन्छ त यहाँ हुँदैन, पढाइ लेखाइ हिसाब गर्छन् भनेछ छैन है, आफ्नो लिङ्ग अनुसार अथवा छोराछोरी अनुसार लैङ्गिक भूमिका निर्वाह गर्ने भने छैन, साधारण खेलको सिपहरू सिक्ने भने छैन है, व्यक्तिगत रूपमा स्वतन्त्र भएर हिँड्ने भने छैन, सामाजिक समूहहरूमा क्लबहरूमा बाल समूहहरूमा बस्ने भने छैन, छ त पूर्वबाल्य अवस्थामा त्यसो गर्छ र गर्दैन, दैनिक जीवनका निमित्त आफ्नो लुगा आफै धुने, आफ्नो कपडा आफै लगाउने है, ती कुराहरू छन् त यहाँ छैनन् है, ती कुराहरू छैनन्, हो त्यो चाहिँ हामीले उत्तर बाल्य अवस्थामा गएर पुरै पढ्छौँ, आफ्नो साथीभाइका कुरा, आफ्नो चाहिँ लैङ्गिक भूमिका पुरै निर्वाह गर्ने कुरा होइन, पढाइ लेखाइ हिसाब सम्बन्धी आधारभूत सिपहरू, बेसिक सिपहरू जान्ने कुरा
सामाजिक मूल्य मान्यता अनुसार नैतिक विकास नैतिक चाहिँ सामाजिक विकास हुने कुरा ती कुराहरू चाहिँ उत्तर बाल व्यवस्थामा पर्छ के दैनिक जीवनका आवश्यक पर्ने कुराहरू जस्तै पैसा पैसा चिन्ने हिसाब गर्ने दोकानमा जाने सामान किनेर ल्याउने ती कुराहरू यहाँ गर्दैन नि गर्छ नि त गर्दैन पैसा पुरै राम्रोसँग बुझिसकेको हुँदैन होइन पैसाका बारेमा आफ्नो त्यो लिटरका बारेमा मुद्रा अनि त्यसै गरी नाप तौल दुरीका बारेमा जान जान्छन् उत्तर बाल्य अवस्थामा गएपछि यहाँ जान्दैन यिनीहरू यो कुराकानी रहेको छ उत्तर बाल्य अवस्था र यसलाई कम्पेरेटिभली हेरौँ है भोलि यतापट्टि पूर्व बाल्य अवस्था यतापट्टि उत्तर बाल्य अवस्था लेखेर कम्पेरेटिभली हेर्नु होला यो चाहिँ पूर्व बाल्य अवस्थाको हो है त साथी पूर्व बाल्य अवस्थाको चाहिँ यो है अब विकासात्मक पक्षहरू के विकासात्मक पक्ष हुन्छ भन्दा शारीरिक विकास है मानसिक विकास भाषिक विकास संवेगात्मक विकास ती कुराहरू हेर्ने शारीरिक विकास एक नम्बर विकासभित्र शारीरिक विकास विभिन्न विकासात्मक पक्षहरू हुन्छन् शारीरिक विकास मानसिक विकास संवेगात्मक विकास होइन के संवेगहरू उत्पन्न हुन्छन् उनीहरूमा भन्ने कुराहरू हामीले पढ्नुपर्छ ती कुराहरू हेर्नुपर्छ ल अब हामी शारीरिक विकास हेरौँ है शरीर कस्तो हुन्छ शारीरिक विकासभित्र हामीले के हेर्छौँ भने एउटा हेर्छौँ हामी उचाइ हाइट कति हुन्छ अर्को हेर्छौँ तौल कस्तो हुन्छ अनुपात कस्तो हुन्छ र बनावट कस्तो हुन्छ यी कुराहरू हेर्छौँ ठिक छ ल एक नम्बरमा उचाइ दुई नम्बरमा ओजन अथवा तौल कस्तो हुन्छ यो कसको त भन्दा पूर्व बाल्य अवस्था है साथी त्यो चाहिँ बुझ्नु होला भाइ कुनको पढिरहेछौँ हामी पूर्व बाल्य अवस्था यसका बारेमा पढिरहेछौँ कि त्यो चाहिँ बुझ्नुपर्छ भाइ कसका बारेमा पढिरहेछौँ भन्ने कुरो चाहिँ जान्नु पऱ्यो नि त है के का बारेमा पढिरहेछौँ भन्ने कुरो जान्नुपर्छ है शारीरिक विकासभित्र हामीले उचाइ तौल है शारीरिक अनुपात है त्यसै गरी बनावट कस्तो हुन्छ त भनेर यी कुराहरू हामी हेर्छौँ यी कुराहरू हेर्छौँ ल के भन्नुहोस् त शारीरिक विकासभित्र हामी के पढ्छौँ उचाइ पढ्छौँ उचाइ त्यसै गरी तौल है तौल त्यसै गरी शारीरिक अनुपात र शारीरिक बनोट उचाइ वार्षिक रूपमा कति बढ्ने 2 इन्च बढ्ने 2 इन्च बढ्ने प्रारम्भिक बाल्य अवस्थाको अन्तिमसम्ममा 6 वर्षसम्ममा औसत उचाइ 46.6 इन्च हुन्छ भनेर मनोवैज्ञानिकहरूले भनेका छन् अहिले लेखौँला त्यसै गरी ओजन भनेको वार्षिक रूपमा वृद्धि दर के तौल बढ्ने भनेको 3 देखि 5 पाउन्ड बढ्ने पाउन्ड भने कति हुन्छ 454 ग्राम हुन्छ 1 पाउन्डमा है 1 पाउन्ड भनेको 454 ग्राम हुन्छ 3 देखि 5 पाउन्ड बढ्छ है भने 6 वर्षको केटाको र 6 वर्षको केटीको मनोवैज्ञानिकहरूले हर्लकले राखेका छन् 6 वर्ष अन्तिमसम्ममा 6 वर्षको केटाको 49 पाउन्ड र केटीको 48.5 पाउन्ड हुन्छ भनेर भनेका छन् है ती कुराहरू रहेका छन् ल सार्नुभयो साथीहरू ल लेख्नु है ल अब यहाँ शब्द निर्माणको कुरो साथीहरूले सोध्नु भएको छ 2 वर्षमा 300 शब्द 3 वर्षमा 1000 शब्द 4 वर्षमा 1600 शब्द 5 वर्षमा 2200 शब्दसम्म बोल्छन् साथीहरू है त्यो भाषाको शब्दको विकास त्यो चाहिँ मानसिक विकासमा आउँछ के अहिले तपाईँहरू शारीरिक विकासमा हुनुहुन्छ नि त अहिले अहिले मानसिक विकासमा नजानु न साथीहरू है
शारीरिक विकास हुनुहुन्छ यहाँहरू, मानसिक विकासमा गएपछि हामी त्यो कुरा पढ्छौँ अहिले, मानसिक वा बौद्धिक विकास हुन्छ, बुद्धि कति विकास हुने, दिमाग कति बढ्ने, भाषा कति शब्द, कति शब्द उनीहरूले बोल्न सक्ने, पोतेपाली हट्ने बिस्तारै होइन, त्यो कुराहरू अहिले हामीले मानसिक विकासमा हेर्छौँ के है, मानसिक विकासमा हेर्छौँ अहिले, ध्यान नजाउँ ल। शारीरिक विकासभित्र हामीले के सम्झन पर्यो, उचाइ सम्झनु पर्यो। उचाइ भनेको कति बढ्ने, वार्षिक 2 इन्च बढ्ने, वार्षिक 2 इन्चका दरले उचाइ बढ्ने, 6 वर्षको औसत उचाइ सम्झनु, 6 वर्षको औसत उचाइ हर्लकका अनुसार कति राखिएको छ त, 46.6 इन्च राखिएको छ, 46.6 इन्च भनेर मानिएको छ, 46.6 इन्च मानिएको छ। तौल, तौल कति बढ्ने, वार्षिक 3 देखि 5 पाउन्ड बढ्ने, वार्षिक यो तौलको वृद्धि दर कति हुन्छ भनेर सोध्यो भने, पूर्व बाल्य अवस्थामा है, पूर्व बाल्य अवस्थामा वार्षिक रूपमा तौल वा ओजन कतिका दरले वृद्धि हुन्छ, वृद्धि दर कति हो भने, वार्षिक वृद्धि दर, वृद्धि भनेको बढ्ने होइन, घट्छ त घट्दैन नि, पूर्व बाल्य अवस्थामा घट्दैन, 3 देखि 5 पाउन्ड हुन्छ, 3 देखि 5 पाउन्ड पाउन्ड भनेर भन्छौँ, नोटमा लेख्नु होला, 1 पाउन्ड इज इक्वल टु 454 ग्राम है, है 454 ग्राम भनेर लेख्नु, 3 देखि 5 पाउन्ड बढ्छ, उनीहरूले त्यही पाउन्डमै राख्यो भनेर। अब तल देखिन्छ है, देख्दैन साथीहरू, तल देखिन्छ है, देख्दैन भनेर, तल देखिन्छ। अब यो 6 वर्षको केटाको र 6 वर्षको केटीको चाहिँ मनोवैज्ञानिकहरूले यहाँ राखेका छन्, 6 वर्षको केटाको, 6 वर्षको केटा र केटीको, केटाको कति हुन्छ, 49 पाउन्ड, 49 पाउन्ड हुन्छ भने केटीको चाहिँ 48.5 पाउन्ड हुन्छ। उत्तर बाल्य अवस्थामा चाहिँ केटीहरू हलक्कै बढ्छन् के, उत्तर बाल्य अवस्थामा चाहिँ केटीहरू हलक्कै बढ्छन्, यहाँ चाहिँ केटाकै बढी भइरहेको हुन्छ है, ल यो कुराकानी साथीहरूले बुझ्नुपर्छ है, पूर्व बाल्य अवस्थाको पढ्दाखेरि यी कुराकानीहरू साथीहरूले मजाले सम्झने है। अब शारीरिक अनुपात कस्तो हुन्छ, बनोट कस्तो हुन्छ, त्यसका सन्दर्भमा पनि हेर्नुपर्छ है, बनोट कस्तो हुन्छ अवस्था भनेर त्यो पनि हेर्नुपर्छ, बनोट कस्तो हुन्छ होला त्यसका बारेमा हेरौँ, यो शारीरिक अनुपात ल, बुझ्नुभयो, मैले बिर्से कन्फ्युज भएँ भन्नुभएको छ, त्यो कुन कन्फ्युज हुनुभयो भन्नुभयो, शब्द ल, अब यिनीहरूको चाहिँ बनोट कस्तो हुन्छ, हात खुट्टा लामा है, मोटामोटा होइन, दुधे मासु हुन्छ नि, दुधे मासु हुन्छ नि, पछि उत्तर बाल्य अवस्थामा गएपछि सलक्कै घट्ने हो है, त्यो दुधे मासुको कुराहरू त्यो धेरै तपाईँहरूलाई सोधिरहेको छैन है, 49 पाउन्ड हो सर भन्नुहोस् हो ल, 49 पाउन्ड, यसमा कुनै कन्फ्युजन छ साथीहरू। अब मानसिक विकास र बौद्धिक विकास हामी अध्ययन गर्छौँ, मानसिक विकास वा बौद्धिक विकासको बारेमा हामी अध्ययन गर्छौँ है, मानसिक विकास वा बौद्धिक विकासको बारेमा अध्ययन गर्छौँ, ल ठिक छ, मानसिक विकास वा बौद्धिक विकास हेर्नुहोस् है, पूर्व बाल्य अवस्थामा मानसिक वा बौद्धिक विकास, मानसिक विकास, मानसिक विकास भनेपछि धेरै हेरिरहनु पर्दैन पूर्व बाल्य अवस्थाको, हेर्नुहोस् है,
पूर्वाल्य अवस्था को सब पूरे डिटेल में जान पर्दैन, हामी उत्तरबाल्य अवस्था अलग बड़ी डिटेल में जाऊँ लो। बुद्धि बिस्तार बढ़ने एटा दिमाग को कुरो समझना पर्ने यहाँ हाई अब्जेक्टिव क्वेश्चन में सोचने को दिमाग, दिमाग पांच वर्षमें उसको दिमाग एकदम तेजिलो भएको हुन्छ, 80% दिमाग बढ़ी सकते हो, पांच वर्षमें 80% दिमाग बढ़ी सकते हो। अर्क समझना पर्ने शब्द निर्माण हो, शब्द को विकास एकदम व्यापक भइसकेको हुन्छ, बोले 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 गर्ने, त्यही भएर प्रश्न सोधे सोधे गर्ने हो। यो शब्द को विकास हेर्दाखेरि दुई वर्षमा कति शब्द 300 शब्द को विकास भएको हुन्छ साधारणतया, हाई सबैमा एकनासै हुन्छ भन्ने त छैन, हैन औसतमा हो। 3 वर्षमा 1000 शब्द को विकास भइसकेको हुन्छ, है 2 वर्षमा चाहिँ छोटा छोटा शब्दहरु के दुई के भन्छन् त्यसलाई एक ओरो खालको मामा चाचा मा, नाना है मामा मानी यस्ता यस्ता खालको हैन 3 वर्षमा। अर्को के छ 4 वर्षमा 5 वर्षको है एउटा 4 वर्षमा र अहिले अधिकतम 5 वर्षसम्ममा इनहरुको चाहिँ शब्द निर्माण कति हुन्छ त 1600 र 2200 हुन्छ, 1600 शब्द र 2200 शब्द को विकास भएको हुन्छ। यति समझने विभिन्न कन्सेप्ट पनि विभिन्न बसे हुन्छ है। अब जस्तो चाहिँ घरमा कुनै पशुहरु अथवा हत्या गर्यो अथवा के भयो चोटपटक लाग्यो भने आया भनेपछि उनीहरु विस्तार त्यो अलिकति नर्भस हुने खालको हैन हो कि भन्नु त, तपाईलाई चाहिँ कुनै चोट लाग्यो भने ल हेर त बाबु यहाँ अथवा ल हेर त नानी मलाई यहाँ चाहिँ आया भयो भनेपछि उनीहरु के गर्ने त एकदम सानो त्यस्ता खालको हुन्छ। यो जीवन मृत्यु त्यसका साधारण भूमिका चाहिँ उनीहरुलाई थाहा हुन्छ, त्यो सबै त थाहा हुँदैन है। स्थान का बारे में अब तल माथि यस्ता कुराहरु थाहा हुन्छ नि, पर ओर है यी कुराहरु थाहा हुन्छ धेरै भने जस्तो यी कुराहरु का बारे में हामीले अध्ययन गर्नुपर्छ। अब हामी उत्तर बाल्य अवस्थामा जान्छौं, उत्तर बाल्य अवस्थामा के भाषा को विकास हुन्छ है के विकासात्मक कार्यहरु गर्छन् भन्ने कुराहरुमा जान्छौं। अब विशेष गरी के में जोड़ दिने हामीले कस्ता प्रश्नहरु आउँछन् त्यतातिर जोड़ दिउँ है। उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था को बारे में तो अगि हेरियो कि हेरिएन, तब छुट्टी पढ़ना पर्छ फिर उत्तर बाल्य अवस्था कहिले कहिलेसम्म हो उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था भनेको कहिलेदेखि कहिलेसम्म हो 6 वर्षदेखि जति बेलासम्म यौन परिपक्वता प्राप्त गर्दैन त्यति बेलासम्मको अवधिलाई उत्तर बाल्य अवस्था भन्छौ है साथीहरु। उत्तर बाल्य अवस्था भनेको कहाँसम्म पुग्छ भने थाहा छैन, किनभने यौन परिपक्वता कहिले प्राप्त गर्दैन त्यति बेलासम्म उत्तर बाल्य अवस्था नै हो। हामी चाहिँ साधारणतया 10 देखि 12 वर्ष भनेर मानेका छौँ है, यो मानेका छौँ, हर्लरले यो मानेकी छन्। अब यसको त यसको चाहिँ आमा बाबु के भन्छन्, शिक्षाविद के भन्छन्, मनोवैज्ञानिक के भन्छन् भन्नुपर्छ त, अब तै पनि लेख्नुहोस्, तपाईँले अहिले कम्पेयर गरिसक्नु हो तै पनि लेख्नुहोस् आमा बाबु के भन्छन्, आमा बाबु के भन्छन् भने यी केटाकेटीले एकदम धेरै दुःख दिए, समस्यामा पारे, लखर लखर हिँडे हिँडे, साथीसँग चलेको चले है, कति दुःख दिन सकेका यिनीहरूले, मलाई त खान्छन् कि क्या हो भन्छन् भन्छ भन्दिनँ भन्नुहोस् त। उत्तर बाल्य अवस्थामा एकदम फोहोरी गरेर भद्दा भएर दुःख दिएर लापरवाही गरेर किनभने सब हिँडेको हिँडे है त्यो भन्छन्, त्यसैले झगडा उमेर है दाई दिदीसँग एकदम धेरै चल्ने, झगडालु उमेर, समस्यापूर्ण उमेर, बुझ्नुहुन्छ नि समस्यापूर्ण झगडालु लापरवाही गर्ने, काम हराउँछन् बाबाआमाले काम हराउँछन् यिनीहरू लापरवाही गरिदिन्छन् के, किनभने उमेर पुगेकै हुँदैन है लापरवाही, आमा बाबु त्यसो भन्छन्। शिक्षाविद अथवा शिक्षक भनेर भनिन्छ यहाँ चाहिँ, शिक्षाविद होइन, शिक्षकहरू के भन्छन्, अब विद्यालय आयो है
विद्यालय आयो भनेपछि विद्यालय को उमेर अथवा प्रारंभिक विद्यालय उमेर अघि नै लेखिसक्नु भएको छ नि हेर्नु चाहिँ प्रारंभिक विद्यालय उमेर अनि अर्को के नाजुक उमेर नाजुक किन भनेको भन्दा अब स्कूल सुरु भयो इनेरले पढेनन् भने सोच्नु पर्ने अवस्था हो यो यी हुने बिरुवाको चिल्लो पात भने जस्तो इनेहरू पढ्दैनन् यसले पढेर खाँदैन भनेर भन्छन् सोचनीय उमेर है यसले पढेर खाला जस्तो छैन भन्छन् बिगारे भने यसको राम्रो छ यसको भविष्य राम्रो छ भने त्यतिखेरै भनिदिन्छन् है अब अर्को भनेको कसको भनाइ मनोवैज्ञानिकहरू मनोविज्ञानले के भन्छ मनोवैज्ञानिक मनोवैज्ञानिक के भन्छन् भन्दाखेरि मनोवैज्ञानिकहरू मनको कुरो भन्छन् मनको कुरो भन्छन् कसरी भन्छन् त भन्दा समूहमा मनोवैज्ञानिकहरू समूहमा के गर्ने सिर्जना गरेर खेल खेल्ने है के गर्ने रे समूह उमेर बाल समूह पनि भन्छु ग्याङ एज सिर्जना गर्ने माटाका भाँडाकुँडा बनाउने सामग्रीहरू बनाउने है के सिर्जना गर्छन् चित्र चित्र बनाउने सृजनात्मक उमेर रचनात्मक उमेर र अर्को मुख्य भनेको चाहिँ के हो त खेलको उमेर खेल खेल्न रुचाउने साथी चौतारीहरूसँग घुलमिल हुने त्यो उमेर भनेको मनोवैज्ञानिकहरूले भनेको यसलाई के भन्छन् भने सुखी उमेर पनि भन्छन् हेर्नु सुखी सबै बाबा आमाले गरिदिने आनन्द है सुखी उमेर विद्यालय गए पछाडि यसो पढ्न गयो बिहान बेलुका होमवर्क गरे यस्तो गरे सुख पाउने है सुखी उमेर एकरूपताको उमेर सादृश्यताको उमेर पनि भन्छ नि यसलाई है सादृश्य अथवा एकरूपताको उमेर साथीहरूले जे जे गरे त्यही त्यही चाहिने फलानाले यसो गरेछ है पल्लो घरमा त बुट जुत्ता ल्याएछन् मलाई पनि त्यही चाहिन्छ है कलरको दिदीलाई लेहेङ्गा ल्याइदिएछन् मलाई पनि त्यही चाहिन्छ भन्नु एकरूपता हुन खोज्ने साथी भाइसँग है त दौतरीसँग मिल्न खोज्ने उमेर है साथी दौतरीहरूसँग मिल्न खोज्ने उमेर भनेर यो अवस्थालाई चिन्छौँ कुरो बुझ्नुहुन्छ पूर्व विद्यालय त पूर्व बाल्य अवस्था यसलाई विद्यालय उमेर भन्नु नि साथीहरू है विद्यालयको सुरुवात गरेर विद्यालय नै जाने है ल यति गरेर झुकिनु हुनु विद्यालय उमेर भन्नु है प्रारम्भिक विद्यालय भनेपछि फेरि साथीहरू झुकिनु होला प्रारम्भिक र पूर्वमा झुकिनु होला प्रारम्भिक भने सुरुवात गरे खेल र खेल्ने एउटै हो कि भन्नुभएको छ खेलौना र खेल फरक हो खेलौना भने पूर्व बाल्य अवस्थामा त्यही भएर पूर्व खेलौना किन्न पूर्व जाने है खेलौनाका लागि खेलौनाका लागि पूर्व किनभने पूर्व बाल्य अवस्थाका बालबालिकाहरू खेलौना मन पराउँछन् चाचा मन पराउँछन् गाडी किन्दे ट्रक किन्दे हवाईजहाज किन्दे भने छैन नि बच्चाले बल किन्दे भन्छन् त बल कतिखेर किन्दे भन्छन् त पछि है मलाई ब्याडमिन्टन किन्दे भनेर पछाडि भन्छन् हेर्नुहोस् खेल्ने बेलामा अब अहिले त फेरि आइसिटीको जमाना छ मोबाइल किन्दे भन्छन् हेर्नु है मोबाइल किन्दे ट्याब किन्दे भन्छन् अहिले भने होइन छैन नि तपाईँहरूको भन्नु त मोबाइल किन्दे ट्याब किन्दे भन्छ नि भन्दैन यो चाहिँ उत्तर बाल्य अवस्थाको विभिन्न मनोवैज्ञानिकहरूले के भन्छन् त भन्यो भने यसो भन्छन् भन्नु पर्यो यो क्वेसन आएको थियो साथीहरू यो यही क्वेसन आएको आधारभूत तह निम्न माध्यमिक तह माध्यमिक तहमा चाहिँ विकासात्मक कार्यबाट क्वेसन सोधेको थियो है विकासात्मक कार्य त्यो पनि ह्याबी ग्रसकै अनुसार पढ्ने हो उत्तर बाल्य अवस्थाको विकासात्मक कार्यहरू ह्याबी ग्रसकै अनुसार पढ्ने हो टाइम चाहिँ हुनु हुन लागेछ उत्तर बाल्य अवस्थाको विकासात्मक कार्यहरू धेरै फास्ट
जानु पर्दैन हामीले बिस्तारै गयो नि त है पासको कक्षा हो भने चाहिँ हामी फास्ट जान्छौँ किनभने दुई महिनामा परीक्षा आइसक्यो है उत्तर बाल्य अवस्थाको विकासात्मक कार्यहरू के कार्यहरू विकासात्मक कार्यहरू कसको उत्तर बाल्य अवस्थाको है उत्तर बाल्य अवस्थाको विकासात्मक कार्यहरू के हो भनेर तलको मध्ये कुन चाहिँ होइन भन्यो भने तपाईँहरूले जान्न पर्यो एउटा भनेको शारीरिक सिप खेलको शारीरिक सिप त्यो खुट्टे सिप हातले सिप भन्छ नि चुङ्गी खेल्ने कै हो पूर्वले आफ्नो चुङ्गी खेल्छन् खेल्दैन है ब्याडमिन्टन खेल्ने खुट्टे सिप र हाते सिप भन्छन् साथीहरू चुङ्गी खेल्न सिक्ने ब्याडमिन्टन खेल्न सिक्ने भनेको यो अवस्थामा हो है साधारण खेलको सिक्नु पर्यो नि है साधारण खेलको शारीरिक सिपहरू सिक्ने यो अपूर्वले अवस्थामा भनेर अप्सन आयो भने त्यो हुँदैन कि साधारण खेलका शारीरिक सिप जान्ने शारीरिक सिप विकास है शारीरिक सिप सिक्नु यो हुन्छ है अब साथीहरूसँग आफ्नो उमेरका साथीहरूसँग है साथीहरू साथीहरू दौतरीहरू भन्छ नि आफ्नो उमेरको साथीहरूसँग मिल्नु राम्रो व्यवहार गर्नु त्यसलाई भन्छन् आफ्नै उमेरका साथी अब जस्तो उत्तर बाल्य अवस्थाका बालबालिकाहरू कस्तो उमेरका बालबालिकासँग मिल्छन् आफ्नै उमेरका है आफ्नो उमेरका साथीहरूसँग राम्रो व्यवहार गर्ने मिल्ने यो कसले भनेको ह्याबी क्रसले भनेको है साथी यो कसले भनेको ह्याबी क्रस ह्याबी क्रसका अनुसार है ह्याबी क्रसका अनुसार है यिनका अनुसार हो यो सबै है अब हुर्किँदो प्राणी आफू हुर्किँदै गएको छ सकारात्मक मनोवृत्तिको विकास गर्ने अनि बल्ल यौवन अवस्थामा पुगेपछि नकारात्मक हुने किनभने चट्ट परेको राम्रो अनुहारमा डन्डी फोरा आउन थाल्छ है दाढी जुङ्गा आउन थाल्छ है अनि त्यस पछाडि ओहो जीवन के हो म त नराम्रो भइसु कि क्या हो भनेर त्यो जीवनप्रति नै नकारात्मक हुने त्यो यौवन अवस्थामा पुगेपछि हो यौवन परिपक्वता सुरु हुन्छ नि अनि यति बेला सकारात्मक मनोवृत्तिको विकास हुन्छ चटक्क परेको मान्छे पछि के हुने बिग्रिने फेरि किशोर अवस्थामा पुगेपछि अनि फेरि झिल्के हुन्छ नि है आफ्नो उमेरका साथीहरूसँग आफ्नै उमेरका दौतरीहरूसँग है राम्रो व्यवहार गर्ने र मिल्ने दौतरी बनाउने उमेर यही हो उत्तर बाल्य अवस्था साथीहरूसँग राम्रो व्यवहार मिल्ने राम्रो व्यवहार गर्ने मिल्ने राम्रो व्यवहार गर्ने कापी साटासाट गर्ने एउटाको होमवर्क अर्कोले गरिदिने अनि त्यस्तो गर्छन् नि अर्को के हुन्छ भने तपाईँको पढाइको विकास हुन्छ लेखाइको विकास हुन्छ पढाइ लेखाइ त भइहाल्यो त्यो सँगसँगै हिसाब पढाइ लेखाइ र हिसाब सम्बन्धी आधारभूत सिप जोड घटाउ गुणन भाग सबै जानिसकेका हुन्छन् यो फेरि कहिले कहिलेसम्म हो उत्तर बाल्य अवस्थाको परिरहेको छ फेरि त्यो चाहिँ ख्याल गर्नु होला कसको पढे पाठ 16 गुणा 8 हुन्छ फेरि उत्तर बाल्य अवस्था उत्तर बाल्य अवस्था यो कहिलेदेखि कहिलेसम्म हो त्यो जान्नुपर्छ 6 वर्षदेखि 10-12 वर्षसम्म छिमेकीको बच्चा आफ्नो बच्चा है आफ्ना चाहिँ भान्जा भान्जी सम्झिनु न कस्ता हुन्छन् यो पढाइ लेखाइ हिसाब सम्बन्धी आधारभूत ज्ञान यो जानेका हुन्छन् उनीहरूले चाहिँ सामाजिक मूल्य मान्यता ठुला सम्मान गर्नुपर्ने सानालाई माया गर्नुपर्ने आफ्ना भाइ बहिनी छन् भने माया गर्ने बोक्ने लिएर हिँड्ने गर्छन् त्यसलाई सामाजिक मूल्य मान्यता र नैतिकताको विकास भन्छन् मूल्य मान्यता र नैतिकताको विकास अब प्रासमा तपाईँले जाँच दिनुभयो भने यही क्वेसन सोध्ने यस्तै हो यो नैतिकताको विकास कसरी क्वेसन सोध्छ त भन्दाखेरि
क्लास में तपाईं जहाँ दिनु हुन्छ भने क्वेशन कसरी सोध्छ भन्दाखेरि उत्तर बाल्य अवस्थाको कुनै पाँचवटा विकासात्मक कार्यहरू लेख्नुहोस् सक्यो त्यस्तै अनि ट्याक्क ट्याक्क तपाईँहरूले दिनु पऱ्यो कि फुलबुट्टा भर्नु पऱ्यो लेखन सिप फेरि यसै गरी हो तपाईँको लेखन सिप विकास गर्ने यसै गरी हो प्रासको जहाँ दिने हुनुहुन्छ तपाईँ प्रदेशमा प्रास खुलिया छ कर्णाली प्रदेशमा पिनी खुलिया छ नि तपाईँले लेख्ने तरिका यस्तो यो त लेखन सिप सिकाउँला साथीहरूलाई कसरी लेख्नुपर्छ भनेर है ल अब विभिन्न धारणाहरू मुद्रा सम्बन्धी पैसा चिन्ने पैसा गन्ने होइन नाप मिटरका कुराहरू लिटरका कुराहरू त्यो कुराहरू जान्छन् के दैनिक जीवनको जुन आधारभूत कुराहरू छ नि ती कुराहरू जान्छन् बाल क्लब बाल समूह बनाउँछन् है यो समूहको उमेर भनेर बाल समूह बाल क्लब विभिन्न सामाजिक संस्थाहरूमा यिनीहरू आफ्नो नेतृत्व गर्छन् त्यहाँ बस्छन् के है र वैयक्तिक स्वतन्त्रता भन्छ व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्छन् फ्रिडम हिँड्ने गर्छन् वैयक्तिक स्वतन्त्रता अब लास्ट इयर कहाँबाट क्वेसन सोधेको थियो भने नि यो साथी चौतरीबाट उत्तर बाल्य अवस्था का बाल बालिकाहरूको विकासात्मक कार्य तलका मध्ये कुन चाहिँ हो भने साथी चौतरीहरूसँग मिल्ने है पढाइ लेखाइ हिसाब सम्बन्धी ज्ञान हुने सामाजिक मूल्य मान्यता नैतिकताको विकास हुने यो गर्न नहुने कुराहरू थाहा हुने अनि सामाजिक समूहहरू जुन विभिन्न बाल क्लबहरू त्यसको सकारात्मक मनोवृत्तिको विकास गर्ने है खेलका कुराहरू चुङ्गी खेल्न आउने भलिबल खेल्न आउने होइन ती कुराहरू हामी ल लुम्बिनी प्रदेशको भोलिबाट है साथीहरू भोलिबाट रेगुलर क्लास हुन्छ 6 बजीदेखि क्लास हुन्छ लुम्बिनी प्रदेशको भोलि 13 सम्म होइन भन्नुहोस् 10-12 सम्म है हामीले पढ्ने भनेको यो कसको अनुसार हो भने यो क्लबका अनुसार पढ्ने हो है बागमतीमा अब खुल्छ ओके साथीहरू हामी आज यति नै गरौँ है भोलि अर्काको बारेमा उत्तर बाल्य अवस्थाको विभिन्न सामाजिक विकास है के हुन्छ विकास कति इन्चका दरले शरीरको उचाइ बढ्छ तौल कति बढ्छ कति बङ्ग कति दाँत आउँछन् हड्डी कति प्रतिशत हड्डीहरू आइसकेका हुन्छन् मांसपेसीको विकास कति हुन्छ शरीर कस्तो देखिन्छ है शरीरको अनुपात कस्तो हुन्छ टाउको ठुलो हुने मुख चिउडा कस्तो हुने है ओठ कस्तो हुने काँध कस्तो हुने छाती घाँटी गोडा पाखुरा हात कस्तो हुने उत्तर बाल्य अवस्थामा ती कुराहरू हामी अध्ययन गर्छौँ ओके ल साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद है त ल फेरि पनि जन्मदिनको शुभकामना भन्दछ थ्याङ्क यू सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद सरलाई धेरै धेरै जन्मदिनको शुभकामना छ होइन थ्याङ्क यू सर थ्याङ्क यू सरलाई खास अनलाइनमा केक काट्नु पर्ने हो है अहिले काटियो त सर अनि काटिसक्नु हो सर होइन क्लासमा काट्नु पर्यो नि त सबैलाई सरको क्लास सकिएको छ ल अब साथीहरूलाई सरलाई चाहिँ बोलेरै ह्याप्पी बर्थडे भन्नु मन लाग्छ नि मैले माइक अन गर्दै एकछिन 2 मिनट बोलेरै ह्याप्पी बर्थडे भनौँ अनि म सुरु गर्छु Thank you.